अर्को स्थानपालको विषयमा एउटा गीत बनाएको छु मैले, यो चाहिँ अब फुर्सदले यसलाई मिक्सिङहरू गर्नु भएको छैन, रेकर्डिङ छ, यदि तपाईँहरूलाई पनि बोलाएर त्यो स्टुडियोमा लिएर त्यो सुझाव किन मन लाग्यो भने, कसैको टिका लगाइसके पछाडि यहाँ त झोला बोकाएर हिँडाउने चलन छ, हेर्नुहोस् झोला बोक्नुपर्छ, झोला बोकेर ताली बोकेर, अब युवालाई साथ दिनु पऱ्यो तपाईँहरूले, होइन युवालाई साथ दिनुहोस् र तपाईँहरूको भित्रका पार्टीका कुराहरू अहिले अहिले सामान्य कुरा आउँदाखेरि त तपाईँहरू चिच्याउनु भएको छ, कराउनु भएको छ, अहिले यो आएर के अरे यो चाहिँ कैलाश कुकुरमा हेर्नुहोस् त, कैलाश कुकुरमा उहाँहरू फिल्डमा निस्किनु पर्ने कुरा हो त, विदेशसम्म गाउँदेखि सहरसम्म सम्पूर्ण जानकारी सधैँ निष्पक्ष समाचार मनोरञ्जन र ताजा अपडेटका लागि प्रोफाइल टिभी एन्ड न्यूज मिडिया अ कम्प्लिट मिडिया सर्भिस समर्पण राष्ट्रका लागि। दर्शकगण नमस्ते, अनि हार्दिक स्वागत गर्न चाहन्छु यतिखेर तपाईँहरूलाई फ्रेममा देखिरहनु भएको छ। अहिले उहाँ समाजसेवी अभियन्ता लगायत डाइरेक्टर पनि हुनुहुन्छ हरि उदासी, उहाँसँग धेरै समयपछि भेट भयो। नमस्कार हरि सर, स्वागत गर्न चाहे। थ्याङ्क यू सो मच, नमस्कार। आराम कसल हुनुहुन्छ? एकदम फिट एन्ड फाइन। निकै भयो तपाईँ अलिक सामाजिक सञ्जालमा नदेखिएको जस्तो, होइन हामीले किन तपाईँ अलिक पछि पर्नुभएको जस्तो? त्यस्तो पछि परेको होइन, पहिलो चाहिँ के लाग्यो भने मलाई अब हामी जस्तो समाजका सही कुराहरू सत्य कुरा तथ्य कुरा होइन त्यो ल्याउने मान्छे अब हामीलाई चाहिँ चारैतिरबाट एट्याक हुँदैछ कि, प्रहरी पनि हामीलाई चाहिँ हामीलाई नै वाच गरेर आउने होइन, अब हाम्रा विरोधीहरू पनि हामीलाई नै वाच गरेर आउने होइन, वास्तवमा हामीलाई केही लिनु पनि छैन दिनु पनि छैन, वास्तविक र साँचो सत्य कुरा बोल्ने व्यक्तिलाई पछिल्लो समय खेल्नु थाले पछाडि मैले यो कुरा चाहिँ अलिकति चाहिँ अलिकति ब्याक भएँ र म अहिले पछिल्लो समय चाहिँ भन्ने हो भनेदेखि म आफ्नै काममा पनि व्यस्त व्यस्त बिजी भए भन्नुभयो, के गर्दै काम चाहिँ के गर्दै? यस्तो भयो, पछिल्लो समय लकडाउन पछाडि म सिरियलहरू गर्न थालेँ, सिरियलमा व्यस्त भएँ र अहिले चाहिँ मैले आफै प्रोजेक्टहरू गर्दैछु, जस्तो लट्टे दाई ओडिसा सिरियलबाट 12 भागसँग दर्शकले हेर्नुभयो, अहिले 13-12 चाहिँ साइराम पिक्चर्सबाट चाहिँ आइरहेको छ लट्टे दाई, अहिले यतिखेर अत्याधिक मन पराउनु भएको छ दर्शकले, एउटा ऐतिहासिक पनि छ यो र अहिले पृथक पनि छ र लट्टे दाई, र अहिले चाहिँ फेरि छिटोभन्दा छिटो चाहिँ अब कमिङ सुनमा चाहिँ गृहमन्त्री, गृहमन्त्री चाहिँ आउँदैछ, गृहमन्त्री सिरियलको नाम गृहमन्त्री, होइन अन्याय परेकाहरूको पक्षमा निकै साथ सहयोग बुलन्द आवाजका साथमा, होइन तपाईँ बङ्गारा झारिदिन्छु भन्ने शब्दहरू पनि प्रयोग गर्नुहुन्थ्यो, पछि गएर तपाईँलाई निकै समस्यै परेकै कारण तपाईँ बोल्न सक्नुभएको समस्या भन्दा पनि अलिकति फ्रस्ट्रेसन भयो कि, किनभनेदेखि मैले अहिले भने नि अब मलाई लिनु पनि छैन दिनु पनि छैन पाउनु पनि छैन खानु पनि छैन, म एउटा आम नागरिक भएको हिसाबले जहाँ अन्याय हुन्छ जहाँ अत्याचार हुन्छ, पहिल्यैदेखि म समाजसेवी पनि हुँ, समाजसेवा गर्दै आएको, म कसैको अन्याय र दुःखमा चाहिँ म हेरिराख्ने ठुलो ठुलो हेर्न नसक्ने व्यक्ति, अनि पछिल्लो समय के नै खाइदिए जस्तो के नै गरिदिए जस्तो होइन, प्रशासनले पनि मलाई नै वाच गर्ने, अब विरोधले पनि मलाई नै वाच गर्ने भनेपछि, अब अहिले हेर्नुहोस् न जब हरिदासले बङ्गरा झारिदिन्छु भन्न छोड्यो अथवा हरिदास बोल्न छोड्यो, अहिले चारैतिर विकृति देखि देख्नुहुन्छ तपाईँले, त्यतिखेर कम्तीमा त नियन्त्रण हुन्थ्यो, मान्छे डराउँथे ओहो भोलि हरिदासीले बोलिदिन्छ होला हरिदासी आउँछ होला भनेर, मान्छे धेरै मान्छेहरू इभन हेर्नु यहाँ बालकुमारी एउटा घटना थियो, एकजना चाहिँ महिलाको पटक पटक चाहिँ त्यहाँ चाहिँ त्यो महिलालाई चाहिँ तनाव दिने उगर्ने उनको फ्याक्ट्री थियो, फ्याक्ट्री नै उठाउन गाडी लिएर बाहिर बस्थे, हरिदास भित्र छ भने त्यो गाडीवाला बाहिरबाट जान्थ्यो, हरिदास भेटोस् भन्दा पनि बाहिरबाट दौडिन्थ्यो, भनेपछि सोध्नुहोस् त्यहाँ एकपटक, भनेपछि यी कुराहरू गर्दै आउँदाखेरि यी कुराहरू हामीले चाहिँ अगाडि बढ्दै गर्दाखेरि यी कुराहरू विभिन्न चाहिँ बाधाहरू आए होइन, बाधा आएपछि अलिकति म ब्याग लगाएँ, त्यसको अर्थ धेरै निराश हुनु भएको छ धेरै व्यक्तिहरू, जस्तो बाहिरबाट मलाई फोन आउने गर्छ, तपाईँ आजभोलि तपाईँको चाहिँ हामी बोल्न पनि चाहिँ बोलेको पनि सुनेका छैनौँ, तपाईँ जहाँ अन्याय अत्याचार पर्थ्यो त्यहाँ पुग्न छोड्नु भएको छ भन्दाखेरि उहाँहरूको चाहिँ भएन सर यसो गर्नु भएन भनेपछि फेरि म केही समय पछाडि छिटैभन्दा छिटो चाहिँ म समय मिलाएर फेरि म आउँछु। जस्तै अभियन्ताहरू अलिकति केही बोल्यो कि अन्यायको पक्ष पक्रिन लाने, अहिले जुन डिलीराम खनाल होइन अहिले रवि चुडालहरू टाइप होइन अहिले समाइरहनु भएको छ नि, किन यो देशको राजनीतिको भन्नुहुन्छ यस्तो हो, तर त्यो बोल्नेमा पनि जस्तो मैले जहाँ बङ्गला झार्छु भन्थेँ नि, मैले कसैलाई बाटो हिँड्दै गरेँ मान्छेलाई बङ्गार झार्छु भन्दैन्थेँ, जहाँ चाहिँ तपाईँ न्यु खोजेर कुनले ढेसा लाएर बङ्गार झार्छु भन्दैन्थेँ, जहाँ अन्याय र अत्याचार परेको छ त्यहाँ बोल्थेँ, तर पछिल्लो समय जसले बोले नि पछिल्लो समय मभन्दा पछाडि आएका व्यक्तिहरू उहाँहरू चाहिँ अलिकति अराजक पनि बन्नुभयो है, सही भएन त्यो बोल्ने शैली बोल्ने तौल तरिकाहरू होइन, ती तौल तरिकाहरूको कारणले गर्दाखेरि उहाँहरू आफै चाहिँ जस्तो भन्नु बोल्दा पनि तरिका प्रकार बोल्नुपर्छ कसैलाई, जस्तो प्रधानमन्त्रीले गाली गर्नु पऱ्यो भने मुख छोड्ने होइन नि, सम्मानीय प्रधानमन्त्रीज्यूले पनि यो गर्नुभयो भनेर भनिसके पछाडि त त्यो प्रब्लम भएन नि,
भनेपछि यहाँ चाहिँ अलिकति अराजक शैलीबाट प्रस्तुत भएको पनि हो होइन। र एउटा कुरा तपाईँ ठ्याक्कै जाने दर्शकले पनि अनुमान लगाउनु भएको तपाईँले कति अनुमान लगाउनु भएको छ, जब हिजोको दिनमा हरि उदासीलाई गिरफ्तार गरिसके पछाडि होइन अनि प्रशासनको पनि पहुँच भयो चाहिँ पावर भयो कि अब त यस्ता मान्छेहरूलाई ठेगा लाउन सकिने रहेछ भन्ने खालको, त्यहाँ पछि चाहिँ अब कोही पनि चोखो रहेन। नत्र भनेदेखि त्यति बेला म त्यसरी बोल्थेँ खोइ त केही भएको थिएन, जब स्क्यान्डलमा ल्याए साथीहरूले स्क्यान्डलमा मुसेर मलाई चाहिँ समाप्त पार्ने जुन खेल खेलेका थिए त्यहाँबाट चाहिँ प्रशासन पनि अलिकति अगाडि बढ्यो कि, त्यहाँबाट चाहिँ तपाईँ स्वीकार्यो स्यान्डल स्वीकार्यो त्यो सबै देखेकै कुरा हो कि यो चाहिँ। जस्तै तपाईँ अलिकति कलाकारिता क्षेत्रमा बढी होइन फोकस छ तपाईँको भनौँ, हजुर अहिले राजनीतिक क्षेत्र चाहिँ कतिको निहाल्नुहुन्छ तपाईँ? होइन राजनीतिक क्षेत्र अब मलाई जस्तो राजनीति भन्ने कुरो कस्तो हुन्छ भनेदेखि हिजोको दिनमा कला क्षेत्रका मान्छेले राजनीति बुझ्न पनि हुँदैन जान्न पनि हुँदैन सुन्न पनि हुँदैन चल्न पनि हुँदैन राजनीति चासो राख्न पनि हुँदैन भनेर भन्थे। म आबद्ध छैन, म स्वतन्त्र व्यक्ति हुँ, म स्वतन्त्र हो कसै पनि छैन। स्वतन्त्र हुनु किन मन लाग्यो भने कसैको टिका लगाइसके पछाडि यहाँ त झोला बोकाएर हिँडाउने चलन छ, हेर्नुहोस् झोला बोक्नुपर्छ, झोला बोकेर ताली बजाउँदै हिँड्नुपर्छ, उहाँले जे भन्नुहुन्छ राम्रो गरे पनि वा वा वा, नराम्रो गर्ने वा वा वा, यसो गरे वा वा वा, उसो गरे वा वा। मैले त्यो मेरो नैतिकताले दिँदैन, म एउटा यो देशको एउटा सचेत नागरिक भविष्य हैसियतले एउटा दुई चार वर्ष पढेको व्यक्ति हुँ, म बुझेको छु जानेको छु होइन हेरेको छु, त्यस कारणले त्यो अर्थले पनि मलाई मेरो नैतिकताले कसैको झोला बोक्न दिँदैन, त्यस अर्थले पनि म कुनै पनि राजनीति पार्टीसँग आबद्ध रहेन। स्वतन्त्र भइसके पछाडि मैले औला उठाउन पाउँछु, तपाईँले गलत जस्तो भन्नु नत्र एउटा पार्टीमा लागिसके पछाडि अब आफ्नो पार्टीले बचाउ गर्नुपर्ने हुन्छ होइन, त्यस कारणले पनि बोल्न पाइँदैन, त्यस कारणले त्यो अर्थले पनि म अहिले स्वतन्त्र रूपमा चाहिँ आएको छ कि कारण यो हो। समस्या हुन्छ अरे त स्वतन्त्र जुन होइन यतिखेर त स्वतन्त्र व्यक्तिहरू पनि धेरै हुनुहुन्छ, बालन शाहहरूका साम्पाङहरूको हजुर उहाँहरू होइन स्वतन्त्र भएको कारणले पार्टी नभएको कारणले काम गर्न धेरै अप्ठ्यारो हुन्छ नि, काग कराउँदैछ बिना सुक्दैछ भने जस्तो जस्तो स्वतन्त्र व्यक्तिलाई के हुन्छ भन्नुहुन्छ भनेदेखि पब्लिकको जनताको साथ हुन्छ, हेर्नुहोस् जनताले चाहे भने जे पनि हुन्छ होइन जनताकै भरमा हिँड्ने हो। अब यहाँ त हेर्ने हो भनेदेखि राजनीतिक दललाई हेर्नुहुन्छ भनेदेखि उनीहरूलाई जनता नै चाहिँदैन, पार्टीको झोलै भइपुग्छ, अब मन्त्रीमण्डल पनि आफाभै बनि भइहाल्यो होइन, नेता पनि आफाभै, सम्मान खान आफाभै होइन, केही फरक पर्दैन। त्यस कारणले स्वतन्त्र व्यक्ति अप्ठ्यारो त पर्छ, किनभने जहाँ एउटा सुन्दर संसारको एउटा हामी परिकल्पना गर्छौँ त्यो सुन्दर संसारको परिकल्पनाभित्र जानको लागि त्यहाँसम्म पुग्नलाई त कठिनाई त हुन्छ, बाधा हुन्छ, व्यवधान हुन्छ होइन, त्यो आपत्तिकै पनि छैन। र म पनि भन्ने भनेदेखि पछिल्लो समयलाई अलिकति निहाल्यो भने अलिकति पोलिटिकलमा अलिकति चासो राखेको छु, पोलिटिकल स्वतन्त्र ढङ्गले चाहिँ म पनि आउने चाहिँ सोच बनाएको छु। जस्तै होइन स्वतन्त्रमा आउँछु भन्नुभयो, हर्कत साम्पाङ बालन शाहले चाहिँ पार्टी खोल्यो भने तपाईँ त्यो पार्टीमा आउनुहुन्छ कि आउनु? होइन जस्तो हर्कत साम्पाङ त मैले पहिलेदेखि नै समर्थन गर्दै आएको हो, र बालन शाहले पनि काम राम्रो गर्नुभएको छ, सहर अहिले धेरै विकसित भएको छ, धेरै पहिलाको हिसाबले तुलनामा हेर्ने भने सहर अहिले धेरै राम्रो भएको छ होइन। अब यसमा नेगेटिभ र पोजिटिभ पछि भइहाल्छ, अब धेरैले बालन शाहलाई भनेका छन् विरोध गरेका छन् बालन शाहले, यो बिरेन शाह त्यहाँ बालन शाहले चाहिँ अब गरिबको बास उठायो, गरिबलाई खान दिएन, लाउन दिएन, बस्न दिएन, टिक्न दिएन भनेर। तर बालन शाहलाई म के भन्छु भनेदेखि जहाँ जे गर्नुपर्छ त्यसलाई व्यवस्थित ढङ्गले विकल्प राखेर होइन, मलाई यहाँबाट उठाउनु पर्छ भनेदेखि मेरो विकल्प त मलाई चाहियो नि, विकल्प खोजेर त्यो गरियो भनेदेखि अझै पनि राम्रो हुन्छ, किनभने भोलि उहाँहरू जुन बाटोमा हिँड्नु भएको छ यो त धेरै मेरो उहाँहरू चाहिँ फ्रन्टमा आउनुभयो, राजनीतिक बाटोमा आउनु फ्रन्टमा आइदिनु भयो, म चाहिँ उहाँभन्दा पनि अगाडिकै सोच हो मेरो अझ भन्ने भनेदेखि, उहाँहरूभन्दा पनि अगाडि हो, म पर्दा पछाडि भयो उहाँ अगाडि आउनु भयो, फरक यति हो। जस्तो उहाँहरूले भोलि राम्रो काम गरेपछि उहाँहरूसँग नजाने भन्ने कुरै होइन। अब कतिपयले भन्छन् स्वतन्त्र भन्नेको पार्टी नै हुँदैन पनि भन्छन् नि त होइन, कहाँ स्वतन्त्र पार्टी हुन्छ त, हुँदैन नि हुन त, तर त्यो एउटा माध्यम पुल पुलको लागि चाहिँ फेरि पार्टी खोल्न जरुरी छ, चाहे कसरी जाने त पार गर्नको लागि त पुल त चाहियो त, त्यस कारणले यो अर्थले पनि त्यसलाई गलत अर्थ लाउनु हुँदैन, पार्टीको जरुरी चाहिँ पर्छ, पार्टी खोले तापनि भोलि फेरि त्यही पार्टी जस्तै पूर्व दलहरू जस्तै त्यही दलहरूसँग चाहिँ मिसिएर तिनीहरूकै शैलीमा तिनीहरूकै बाटोमा हिँड्यो भने चाहिँ गलत हुन्छ। जसरी अहिले स्वतन्त्र ढङ्गले उहाँहरू लाग्नु भएको छ, स्वतन्त्र ढङ्गले आउनु भएको छ, त्यही ढङ्गले पार्टी खोल्दा चाहिँ फरक पर्दैन। जस्तै तपाईँले मलाई हरि सर एकचोटि फोन गर्नुभएको थियो, म पनि धारणा आउँछु श्रमदान गर्न भन्नुभएको थियो नि, किन के कारणले रोकिनु? म रोकेको होइन, मेरो व्यस्तताको कारणले, हेर्नुहोस् अब अहिले पनि म तपाईँको राति 2 बजीसम्म व्यस्त हुन्छ, हेर्नुहोस् अब सुटिङ गऱ्यो आयो एडिटिङ गऱ्यो, अब मेरो आफ्नो मिडिया पनि छ, यता न्युजहरू बनायो यताउति गर्दाखेरि तपाईँको 12, 1, 2 जहिले पनि छिट्टो सुतेको भनेको राति 1 बज्छ, 1 बजेपछि म 6 बजेपछि मेरो आलार्म बज्छ, 6 बजे उठ्नै पर्छ म
होइन, त्यस कारणले मेरो व्यस्तता यसरी चाहिँ चलिरहेको छ। अब हेर्नुहोस् न, अहिले मेरो मुखमा फिल्महरू आइरहेछ, फिल्म गर्ने तयारीमा छु म, फिल्ममै समय कसरी दिने, किनभने सिरियलहरू त कन्टिन्यू गरिरहेको हुन्छ होइन, त्यसलाई ब्रेक गर्नु पनि मिल्दैन, मुभी कसरी गर्ने भन्ने खालको यहाँ मलाई चिन्ता छ। त्यस कारणले पनि म धरान चाहिँ आउन भ्याइनँ, तर धरान पक्कै जान्छु। तपाईँलाई अहिले म बाचा गर्छु, तपाईँको मिडिया मार्फत म धरान आउँछु र हर्क साङपाले जुन श्रमदानको जुन यो बनाउनु भएको छ अभियान, त्यसमा एउटा ढुङ्गा भए पनि मेरो उचाल्ने सोख छ, यो छ। त्यो मात्र होइन, त्यो मात्र नभएर हर्क साङपाको विषयमा एउटा गीत बनाएको छु मैले, यो चाहिँ अब फुर्सदले यसलाई मिक्सिङहरू गर्नु भएको छैन, रेकर्डिङ छ, एक दिन तपाईँहरूलाई पनि बोलाएर त्यो स्टुडियोमा लिएर त्यो सुसारण पनि गर्छु र छिटोभन्दा छिटो भिडियो पनि गर्छु। जस्तै तपाईँ होइन, तपाईँ त्यहाँ उपस्थित हुन नसके पनि धरानमा सामाजिक सञ्जाल अहिले त युट्युब लगायत होइन लगायतमा पनि तपाईँले त देख्नु भएको छ नि त, क्रियाकलापहरूसँगले के गर्दैछ त्यो त व्यापक रूपमा। क्रियाकलाप मात्रै होइन, अब हाम्रो मेयरहरूसम्मले कति घेर्नु भएको छ, मैले त उहाँको बारेमा धेरै बोलाएको छु। हेर्नुहोस् अस्ति भर पनि बोलेको छु, अस्ति भर श्रमदानको जुन उहाँको जुन अभियान छ नि, एक घर एक श्रमदान भनेर, त्यो विषयमा पनि बोलेको छु मैले। कोही पनि उहाँको कुरालाई मैले राति समय निकाल्नु भए पनि उहाँको विषय मैले बोलेकै हुन्छु, बोलेकै छ मिडियामा, मैले अन्त चाहिँ अरू नबोले पनि यो विषय मैले बोलेकै छु हर्क साङपाको विषयमा। जस्तै काम चाहिँ के कामहरू चाहिँ तपाईँले देख्नुभयो, लगभग 2.5 वर्ष हुन लाग्यो अब त मेयर हुनुभएको पनि, काम चाहिँ श्रमदानबाट विकासका काम, अरू बजेटका काम नभनौँ, श्रमदानबाट गरेका कामहरू चाहिँ के चाहिँ तपाईँलाई याद छ, उहाँले के गर्नु होइन, उहाँले गरेका कामहरू जस्तो तपाईँ उहाँ गएर त्यो जङ्गलमा सुतेर जङ्गलमै कुरेको होइन, खानेपानीका लागि चाहिँ उहाँ लाग्यौँ, त्यो के अरे कोकाबाट जुन खानेपानीका कुराहरू भए होइन, ती कुराहरू त्यो आफै ढुङ्गो बोकेर हिँडिरहेको, आफै त्यो दाउरा के भन्छ नि पाइप बोकेर हिँडिरहेको होइन, त्यो देखिरहेको छु मैले भन्नु, उहाँको लवाई खवाईमा जसरी चाहिँ काठमाडौँ आउँदा पनि मैले अब भेट्न पाइनँ, मैले अब मेरो व्यस्तताको कारणले उहाँ काठमाडौँ आउँदा पनि भेट्ने रहर हुँदा हुँदै पनि, जस्तो उहाँ आउँदाखेरि जुन काठमाडौँ जसरी उहाँ चाहिँ सामान्य रूपमा त्यहाँ आउनुहुन्थ्यो, त्यही गेटअपमा त्यही ड्रेसअपमा काठमाडौँ पनि आउनुहुन्छ भनेपछि मलाई कुनै ऊ लागेन, उहाँको त्यो मान्छेले गरेर पनि त्यो बोलेर होइन, काम गरेर देखाउने होइन, अब धेरैले भनेका छन् भन्न त, तर अहिलेको टेक्नोलोजीको युगमा पनि आएर श्रमदानका कुरा गर्ने, आफै गर्ने, अहिले मेसिन छ, विभिन्न प्रविधिहरू छ, त्यो प्रविधिलाई पनि त्यागेर उहाँले आफैले गर्नु भएको छ भनेर जुन गर्नुहुन्छ त्यो चाहिँ राम्रो होइन भन्ने पनि छ यहाँ, तर त्यो होइन, जस्तो श्रमदानले धेरै कुराहरू सिकाउँछ, श्रमदानले आफैभित्र एउटा जिम्मेवारी पनि सिकाउँछ, आफूभित्र एउटा गौरवान्वित पनि बन्न पाइन्छ, र त्यो फिजिकल एक्सर्साइज पनि हुन्छ। जस्तो तपाईँको आजभोलि हामी हेर्नुहोस् न, त्यहाँ अलिक पर जानु पऱ्यो भने बाइक स्कुटी, अलिक पऱ्यो भने गाडी नै लिएर जाने चलन छ नि त, जस्तो आजभोलि कोही पनि श्रम गर्न चाहँदैन नि होइन, तरकारी किन्न जानु पऱ्यो भने गाडी लिएर जानु पऱ्यो, भनेपछि हाम्रो फिजिकल यस्तो चाहिँ होल्ड भइसकेको छ कि त्यो कुरै नभनौँ। त्यस कारणले हामीले आफ्नो फिजिकल एक्सर्साइजको लागि पनि त्यो श्रमदानले कुनै हामीलाई आपत्ति पर्दैन, श्रमदान भने 24 आवर पनि होइन, हप्तामा एक दिन निकालेर श्रमदान गऱ्यो भने त्यो धेरै राम्रो हुन्छ मेरो विचारमा। जस्तै नेपालमा होइन नगरपालिकाहरू गाउँपालिकाहरू धेरै छन्, त्यो मध्ये धरान उपमहानगरपालिकामा कार्यपालिका बैठक लाइभ हुन्छ होइन हो, जस्तो एकदम लाइभ राम्रो कुरो, जस्तो यहाँ हाम्रो बालनले पनि यो कुरा गर्नुभएको थियो, पहिला म लाइभ गर्छु पनि भन्नुभएको थियो यहाँ काठमाडौँमा पनि होइन, र त्यो कुरा चाहिँ एकदम राम्रो कुरा हो, किनभने त्यो कुरा प्रत्यक्ष रूपमा त्यहाँ के भइरहेछ, कुन कुराको छलफल भइरहेछ, अब आउने योजना के छ, त्यो कुरा प्रत्यक्ष रूपमा दर्शकले आफैले हेर्न पाउनेछ, त्यहाँभित्र के भयो कसो भयो भन्ने कुरो बन्द सत्र जस्तो पुरा ढोका लगाएर बन्द गरेर गर्नुपर्ने अवस्था देखिँदैन, र एकदम यो चाहिँ यो पनि राम्रो, जनताले प्रत्यक्ष रूपमा ती कुराहरू बुझ्न पाउँछन्, जान्न पाउँछन्, हेर्न पाउँछन्। तर तपाईँले राम्रो भन्नुहुन्छ होइन, केही कार्यपालिका सदस्य वडाध्यक्षहरूले त्यो होइन त्यहाँ फन्डा मचाइरहेको हुन्छ, कपाल गरिरहेको देख्नु भएको छैन, त्यो उहाँहरूलाई अहिले अझै ज्ञान छैन। किन ज्ञान छैन भने अहिले टेक्नोलोजीको युगमा मान्छेले भित्तामा तपाईँ केही न भित्ताको पनि कारण हुन्छ भने जस्तो कसैले पनि केही कुरा रोक्न छेक्न सक्दैन, र त्यो कुराहरू उहाँले गरेको बखेडा गरेका कुराहरू उहाँले चाहिँ गरेको कुराहरू प्रत्यक्ष जनताले हेरिरहेका हुन्छन् ती कुराहरू, त्योको उहाँलाई ज्ञान छ कि छैन। र अर्को कुरा बखेडा निकाल्ने भनेको कहाँनिर भन्नुहुन्छ भनेदेखि यहाँ दलीय राजनीति भने नि त मैले, उहाँहरू कुनै न कुनै पार्टीको चाहिँ व्यक्ति हुनुहुन्छ, दलीय राजनीति भएको हिसाबले उहाँको आफ्नै पार्टीको ढोल बजाउने, आफ्नै पार्टीको डम्फू बजाउने, आफ्नै चाहिँ ढङ्गले जाने त्यो स्वाभाविक हो। त्यो किन भन्दाखेरि त्यहाँ फेरि अर्को एउटा पद छ, त्यो भनेको भ्रष्टाचार हो। भ्रष्टाचार जस्तो धरानमा मेयरहरूको साङपाले भ्रष्टाचार गर्न दिएका छैनन् होइन, भ्रष्टाचारीको विरोध गर्छन्,
उनी आफै स्वयं श्रम गर्छन् भनेपछि त्यहाँ त भ्रष्टाचार गर्न पाइएन। त्यो भ्रष्टाचार गर्न नपाइसके पछाडि मान्छे विरोध गर्नु स्वाभाविक हो, किन खाने बानी परेकोलाई खानै नपाएपछि झडा गर्दैन, झडा हुन्छ नि, कारण चाहिँ यो के लाग्छ तपाईँलाई चाहिँ त्यहाँनिर 20 वडा अध्यक्षज्यूहरू कहिले काहीँ होइन कार्यान्वयन गर्दाखेरि चाहिँ कति कति वडा अध्यक्षहरू चाहिँ चिन्नुहुन्छ तपाईँले चाहिँ? मैले खासै अब उहाँहरूको बारेमा बोलेको चाहिँ छु, बोल्दाखेरि सट्ट हेर्छु मैले त्यति हो जस्तो त्यहाँ नजिकैको चाहिँ म छैन, तर धरान्छ म धेरै नजिक छु। हेर्नुहोस् धरान्छ चाहिँ अहिले पनि शनिबारको दिन मसँग उहाँहरूलाई ठुलो भएको हरिदास चाहिँ भन्नुहुन्छ, उहाँलाई मैले टाइम दिनुपर्छ 1 घन्टा। शनिबार एउटा धरानको पानमारा भन्ने ठाउँ छ, धरानको पानमारा जहाँ म लामो समय बसेको थिएँ र त्यहाँ चलचित्र साथी तिमीहरू सुटिङ पनि मैले त्यहीँ गरेको थिएँ धरानको पानमारामा। त्यति बेला बस्दाखेरिका जुन जो हुनुहुन्छ जो जति मैले चिने उहाँको मित्रता उहाँसँगको मित्रता अहिले पनि मेरो सकेको छैन। त्यहाँ धेरै थुप्रै व्यक्तित्व हुन्छ, थुप्रै व्यक्तित्व हुन्छ त्यहाँ मध्ये अझै भन्ने भनेदेखि एकजना खड्ग लोहार भनिन्छ, खड्गदाई धरान पानमारा 24 हो होइन, त्यहाँको खड्गदाई भनिन्छ, उहाँ त झन् एकदम सहयोगी भावनाको मान्छे, एकदम मन भएको दिल भएको मान्छे पनि हुनुहुन्छ खड्ग लोहार भन्ने व्यक्ति। थुप्रै व्यक्तिहरू म त्यहाँ चिन्छु, सबै चिन्छु, त्यहाँका नेतादेखि लिएर त्यहाँका चाहिँ जनतासँग प्रत्यक्ष छु र उहाँहरूसँग मेरो शनिबार कुराकानी हुन्छ र मैले मेयरहरूको साथीको विषय पनि सोध्छु, के छ त तपाईँहरूको ठाउँमा यस्तो राम्रो मेयर हुनुहुन्छ भन्दाखेरि उहाँहरू खुसी हुनुहुन्छ, उहाँहरूलाई चाहिँ एकदम उहाँलाई मन परेको चाहिँ मेयर बल्ल हामीले पायौँ र हामी खुसी छौँ भन्ने खालको कुरो पनि त्यहाँबाट आइरहेको छ भनेपछि मलाई त्यस्तो छैन। नराम्रो पक्ष भने टिट फर ट्याट भन्छ होइन, टिट फर ट्याट उहाँको त्यो चाहिँ एउटा शैली, कतिपय ठाउँमा टिट फर ट्याट राम्रो पनि भन्छन् होइन, तर उहाँले त्यो गिटार बजाएर गीत गाउनुहुन्छ कि तुरुन्तै रिप्लाई गर्ने चाहिँ उहाँको शैली चाहिँ गिटार बजाएर, गिटारमा पनि अलिक एक्स्ट्रा चाहिँ लाग्छ हामीलाई, उहाँ त गायक पनि हुँदो रहेछ, उहाँको मैले गीतको बारे पनि भनिदिएको थिएँ बोलिदिएको थिएँ, उहाँ कहिले छिछि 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 गर्ने होइन, अब उहाँको धेरैले मेरो जस्तो मान्छे भएर गिटार बजाएर ठोकिहाल्छ, रिप्लाई गरेर ठोकिहाल्छ होइन, तर उहाँमा चाहिँ हो उहाँको एउटा गायक पनि हो, तर पनि अब यो चाहिँ अलिक इमिडिएटली चाहिँ नगरेको भए हुन्थ्यो, अब मेरो जस्तो मान्छे होइन किन छिछि थु किन गरिरहनु पऱ्यो, छिछि थु गर्ने त हामी छँदैछौँ, हामी छिछि गर्ने पनि हामी गरिदिन्छौँ, थु गर्ने पनि हामी गरिदिन्छौँ, त्यो त प्रब्लमै छैन कि, यो चाहिँ अलिकति धेरै विरोध गर्छन् अर्का साम्पाङलाई होइन, उहाँ स्वतन्त्र भएको कारणले अन्य व्यक्तिहरू धेरै होइन होइन त्यो केही प्रब्लम छैन, जस्तो तपाईँको नेपाली उखान तपाईँले सुन्नु नै भएको छ, फल फलेको रुखमा के हान्छन् ढुङ्गा हान्छन्, स्वाभाविक हो होइन, हरिउदासको विरोध के गर्छन् त, हरिउदासी स्वतन्त्र व्यक्ति हो, हरिउदासी इमान्दार व्यक्ति हो, हरिउदासी सच्चा व्यक्ति हो, जहाँ अन्याय र अत्याचारको विरुद्ध हरिउदासी लड्छ भनेपछि हरिउदासको विरुद्ध अरू कसलाई गर्ने, त्यस कारण त्यो अर्थले पनि जो स्वतन्त्र व्यक्ति हुनुहुन्छ, जो कसैसँग पनि केही लेन पनि छैन देन पनि छैन होइन, जो प्रत्यक्ष रूपमा मैले सेवा गरेको पनि जनताको लागि हो नि त होइन, त्यस कारणले उहाँले सेवा गरेको जनताको लागि, हामी जनताको जो जनताको पक्षमा छ, जनताको मान्छे छ, जनताको सरकार आएर काम गर्छ, त्यो व्यक्तिलाई चारैतिरबाट अट्याक हुन्छ, हेर्नुहोस् चारैतिरबाट माने उहिले मार्दैछ यहाँ त है हो, त्यस्तो हुन्छ बुझ्नु बुझ्नु होइन, हामी सबैका दुश्मन, सबैका दुश्मन, त्यस कारण यो अर्थले पनि अर्कोसँग विरोध गर्नु स्वाभाविक हो। त्यस्ता विरोधीहरूलाई हरिदासीको शैलीमा कस्ता सन्देश दिन चाहनुहुन्छ तपाईँ अर्को साम्पाको विरोधीहरूले? अर्को साम्पा विरोधीहरूलाई मैले धेरै पटक भनेको छु, अहिले मात्र होइन होइन, तपाईँहरू आफू पनि नगर्ने, बाँदरले आफ्नो घर पनि बनाउँदैन र अर्काको घर पनि बन्न दिएन भने जस्तो, मैले अस्ति पनि श्रमदानको विषय पनि मैले कुरा आएको थिएँ, अर्को साङ्पाले एक घर एक श्रमदान भनेर जुन भन्नुभएको छ त्यसमा अर्को साङ्पाङको आँगनको फुल गोड्नलाई बोला पनि होइन, अर्को साङ्पाङको बारी खोल्नलाई बोला पनि होइन, अर्को साङ्पाङको घर चाहिँ सफा गर्न बोला पनि होइन, अथवा अर्को साङ्पाङको घर बनाउनलाई पनि बोलाएको होइन, त्यो सबैको लागि हो। त्यस अर्थले पनि जो पनि विरोधी हुनुहुन्छ त्यही विरोधीकै बारेमा मैले गीत निकाल्दैछु, हेर्नुहोस् विरोधले कसरी विरोध गर्छन् त, विरोध गरे पनि त्यो पाइलाहरू कसरी अगाडि बढिरहन्छ भन्ने विषयमै मैले गीत बनाएको हो। त्यसर्थ पनि मैले भन्छु तपाईँहरू आफ्नो आफ्नो ठाउँमा बस्दिनुहोस्, सक्नुहुन्छ सपोर्ट गर्नुहोस्, सक्नुहुन्न भने विरोध गर्न छाडिदिनुहोस्, होइन भने फेरि हरिदासीको बङ्गारा झार्छ, हरिदासको होइन हरिदासी बङ्गारा झार्छ, जहाँ गल्ती हुन्छ जहाँ अन्याय हुन्छ जहाँ अत्याचार हुन्छ त्यहाँ यो हात अघि बढ्छ बढ्छ, यो हात मासुको होइन फलामको, जस्तै हरि सर हजुर
अब हामी लगभग कार्यक्रमको अन्त्यमा पनि छौँ होइन हजुर, राजनैतिक भविष्य चाहिँ कहाँसम्म पुग्ला यी स्वतन्त्र व्यक्तिहरूको जस्तो लाग्छ? अबको समय भनेको स्वतन्त्र व्यक्तिको, हेर्नुहोस् अबको समय जति पनि हिजो नहेरेको होइन नि त, दलहरू नहेरेको त, हामीले काङ्ग्रेस पनि हेऱ्यौँ, यस्तो भन्न सक्नुहुन्छ एमाले काङ्ग्रेस माओवादी, अरे यहाँ सुन्नुहोस् न, यहाँ त यहाँ अब दुई सिक्नुपर्ने कुरा पनि छ है, यहाँ भन्छ है सिक्नुपर्ने कुरा पनि छन्, जस्तो तपाईँको हिजोको दिनमा पनि नहेरेको होइन नि त, विश्वास नहेरेको त, काङ्ग्रेसलाई विश्वास गरेको, एमाले विश्वास गरेको होइन, त्यसपछि गएर माओवादीलाई विश्वास गरेको, जङ्गलबाट ल्याएर चोखो बनाएर चोख्याएर घन्टा र शङ्ख बजाएर उहाँहरूलाई राजनीतिमा पनि पुर्याएको, अहिले आएर उहाँ सामान्य प्रधानमन्त्री पुष्कर दाहाल प्रचण्ड उहाँ नै हुनुहुन्छ होइन, भनेपछि जनताले यति विश्वास गरेको त हो नि, जनताले यति सोचेको त, तर जनताको अबका दिनमा उहाँलाई जनताको विश्वास पनि नचाहिरहेछ, जनतै नचाहिने कि, कहाँ कहाँबाट कसरी उछिट्ने, त्यहाँबाट संसद पनि मन्त्री पनि आफै भइहाल्यो, मन्त्री प्रधानमन्त्री पनि ठुलो कुरै भएन कि, आफै मन्त्री हो कि, कसरी जनताले चाहिँ जनताको पहुँच पुग्ने भए त सबैलाई यिनीहरू पाखा लगाइदिन्थे नि त, पहुँच पुग्दैन, त्यसर्थले पनि उहाँलाई म के भन्छु भनेदेखि, तपाईँहरू पनि यसरी अब युवालाई साथ दिनु पऱ्यो तपाईँहरूले होइन, युवालाई साथ दिनुहोस् र तपाईँहरूको भित्रका पार्टीका कुराहरू अहिले अहिले सामान्य कुरा आउँदाखेरि त तपाईँहरू चिच्याउनु भएको छ, कराउनु भएको छ, अहिले यो आएर के अरे यो चाहिँ कैलाशको कुरोमा हेर्नुहोस् त, कैलाशको कुरामा उहाँहरू फिल्डमा निस्किनुपर्ने कुरा हो त, उहाँहरू विरोध गर्ने कुरा हो त, हो त्यस कारणले त्यो पार्टी कहाँनिर गिर्छ भन्दा त्यहीँनिर गिर्छ, त्यस कारणले पनि तपाईँहरूको दिन र तपाईँहरूको चाहिँ समय गइसकेको छ, घन्टी बजिसक्यो, तपाईँहरूको समय सक्यो होइन, त्यस कारणले अब आउने युवालाई दिनुहोस्, स्वतन्त्रलाई दिनुहोस्, सबैले स्वतन्त्रलाई बुझेका छन् जानेका छन् त, म पनि त्यही भिडमा छु, भिडमा आउँदा पनि अब आउने मिसन 84 हरिदास पनि फ्रन्टमा आउँछ स्वतन्त्रबाट, तपाईँ पनि राजनीतिमा आउँछ आउँछ हुन्छ हरि सर, अन्त्यमा केही छ तपाईँको भन्नु? अन्त्यमा त्यही हो जस्तो मैले भनिहालेँ, मेरो कसैसँग पूर्वाग्रह होइन, कसैसँग रिस होइन, कसैसँग दोष होइन, जहाँ अन्याय हुन्छ, जहाँ अत्याचार हुन्छ, त्यहाँ हरिदासको उपस्थिति हुन्छ, हरिदासले विरोध गरेकै हुन्छ, त्यस कारणले तपाईँहरू सबै भएर सबैभन्दा ठुलो कुरो एउटा बुझ्नु के रहेछ भने, हामी यो देशका यो राष्ट्रका चाहिँ सपुत हौ, पहिला यो देशलाई बचाउनु पर्यो, यो राष्ट्रलाई बचाउनु पर्यो, त्यसपछि मात्र हामी रहन्छौँ, सबैले राष्ट्रलाई बचाउनु चाहिँ तपाईँ स्वयं होला, होइन भने देश कहाँबाट कहाँ पुगिसक्यो, धमिरा लागिसक्यो, यो देश सोमालिया हुनेबाट बचाउनु तपाईँहरू सबैको कर्तव्य भन्दै बिदा हुन्छु, हस् थ्याङ्क यू, समय र जानकारी, धन्यवाद, हस् थ्याङ्क यू सर, नमस्कार।